साथीहरू गुड मर्निङ टु युअल माइ सेल्फ मिस्टर अनिल फ्रम अल इन वान मिस्टर अनिल च्यानलबाट र साथीहरू आज म फाइलम इक्यानोडर भिडियो लिएर आइसकेको छु जसमा तपाईँ चित्र हेर्न सक्नुहुन्छ सबभन्दा पहिला स्टार फिस अर्थात् एस्टोरेडिया क्लासमा पर्छ र ओफिरिडिया त्यसपछि क्लास इकानेडिया त्यसपछि क्लास होलोथ्रेडिया र त्यसपछि क्लास क्रायोनेडिया र साथीहरू तपाईँ विभिन्न प्रकारका जन्तुहरू हेर्न सक्नुहुन्छ यो सबै विभिन्न भी प्रकारका क्लासहरूमा फाइलम इकान डरमाटाको पढ्ने गर्दछ र साथीहरू यो भिडियोमा चाहिँ हामी थुरुली नै जानेछौँ र भिडियो चाहिँ अलमोस्ट हाफ एन्ड आवरको हुनेछ त्यही भएर साथीहरू धैर्य धारण गरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि म पहिला एउटा थर्ट अफ द डे डेलाई जान्छु त्यो थर्ट अफ द डे यस प्रकार छ साथीहरू साथीहरू थर्ट अफ द डे वेयर देयर इज विल देयर इजे अब साथीहरू यो थर्ड अफ द डेले के भन्छ हामीलाई के भनि भन्न खोजिरहेको छ कि जहाँ इच्छा हुन्छ नि त्यहाँ उपाय भइहाल्छ क्या जसरी हामी यो कोटेसनलाई अथवा प्रभावलाई बुझ्नलाई हामी के भन्छ त्यो महाभारतको उदाहरण लिन सक्छौँ के अब वेयर देयर इज विल देयर इजेमा दे जसरी एकलव्यलाई द्रोणाचार्यले शिक्षा दिन खोजेको थिएन तर एकलव्य चाहिँ पढ्न खोज्थ्यो क्या तर त्यहाँनिर के भन्छ त्यो गुरु दोरनाचार्यको तस्विर हालेर चित्र हा हालेर त्यो प्र्याक्टिस गर्दा गर्दै मतलब त्यो के भन्छ एकचोटि अर्जुनलाई पनि छक्काइदिए थियो के मतलब त्यस्तो हुन्छ के त्यसलाई इच्छा थियो के धनुषधर भन्ने के धनुषधारी त्यस्तै हुन्छ वेयर देयर विल वे देयर इज जुए बुझिसक्नुभयो होला साथीहरू यो म अलिकति इलिस्ट्रेट गरिदिएँ त्यसको आधारमा अब साथीहरू हामी फाइलम इकाइनोडरमाटा स्टार्ट गर्छौँ साथीहरू फाइलम इकाइनो डरमाटामा बुझ्नुपर्ने कुराहरू के के छ त्यो छोटकरीमा बुझ्नुपर्छ र इक फाइलम इकानो डरमाटा चाहिँ अरू फाइलमभन्दा अलिक सानो नै छ र त्यही भएर साथी अब स्टार्ट गर्थ्यौँ फाइलम इकाइनो डरमाटा भनेको द स्पाइनी स्किन्ड इन्भर्टिवेट इकाइनो र के भन्छ यो सबै मतलब स्पाइनी स्किन्ड यसले त्यो डोनेट गर्छ कि इकाइनोकोस भनेको ग्रिक वर्डबाट भएको चाहिँ इकाइनोकस भनेको स्पाइन्स र डर्मा भनेको स्किन डर्मा भनेको स्किन हामी पर्छौँ नि डर्माटोलोजिस्ट निर जान्छौँ छाला रोग भयो भने होइन त्यो डर्माटोलोजी स्टडी अफ त्यो भन्छौँ नि स्किन त्यही त्यही भएर के डर्मा भनेको स्किन मतलब स्पाइनी स्किन थियो क्या यसको इकाइनो डर्माटामा पर्ने जन्तुहरूको र ज्याक किनले यसलाई इन्ट्रेस्ट गरेको थियो इन्ट्रोड्युस गरेको थियो है सत्र सय कतिमा अडतिसमा दा यो कुराहरू इम्पोर्टेन्ट छैन साथीहरू अब सबैभन्दा पहिला डायग्नोस्टिक फिचर हेर्न सक् सक्छौँ हामी यो चाहिँ धेरै छ दस एघार बाह्र तेह्र चौध पन्ध्रवटा छ र यो चाहिँ बुझ्नुपर्ने कुरा छ साथीहरू र यो तपाईँ यसरी याद गर्नु सक्नुहुन्न किनभने यो तपाईँलाई उदाहरण चाहिन्छ क्या याद गर्नलाई के चाहिन्छ उदाहरण चाहिन्छ अर्थात् जन्तुहरूको नाम चाहिन्छ एनिमल्सहरूको नाम चाहिन्छ तर पनि हामी स्टार्ट गरिदिउँ द बडी कन्ज्युस कन्सिस्ट इक्ज इन्डो एस्किलेटर मेड अफ सेपरेट क्याल्सियम कार्बोनेट प्लेट्स इन देयर डर्मिस डर्मिसमा कस्तो हुन्छ क्याल्सियम कार्बोनेटको सिएससिओ थ्रीको के हुन्छ लेयर बनेको हुन्छ के भनेको हुन्छ लेयर बनेको हुन्छ वाल जस्तो बनेको हुन्छ त्यसपछि हामी प्रोजेक्टिङ द कभर स्पाइन स्किन इन भर्टिभेट फोर प्रोटेक्सनको लागि हुन्छ है साथीहरू दे आर ए स्क्लुबली मेराइन फोर स्विमिङ एन्ड बटम टोइलर्स अफ द सी अब साथीहरू यो कुराले हामी बुझ्न सक्छौँ है मतलब फाइलम जति पनि हामी पढ्यौँ नि अहिलेसम्म स्क्लुबली मेराइन थिएन के सबै कि त मोस्टली मोराइन थियो होइन क्लासहरू थियो हो, तर फाइलमै थिएन के हामीहरू क्लास हेरेछौँ है साथीहरू हामीहरू क्लास पोरी फेरामा पनि हेरेछौँ होइन ए सिएचडी अर्थात् क्यालकेरिया हेक्सेटेन्डिया डेज्मोस्पेन्जिआई त्योमा मतलब क्लास थियो के स्कुल्युबली मेराइन तर फाइलम स्कुल मेलाइन अहिलेसम्म आएको थिएन तर यहाँनिर फाइलम के भयो स्क्युली मेराइन भयो कुन फाइलम यो क्यानोडर म याद गरिदिउनु हिट कुचन सक्छ त्यसरी बडी इज ग्लोबुलर स्टार सेप्ड इलोङ्गेटेड स्पेरिकल अर फ्लावर लाइक बडी यसको फ्लावर लागेको बडीको बारेमा चाहिँ ट्रिप्लो ब्लास्टिक एन्ड ट्रिप्लो ब्लास्टिक एन्ड सिलोमेट एडल्ट आट रेडियल सिमेट्रिकल वु एज द लर्बा सो बायोट्रिकल सिमेट्रिकल साथीहरू यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट हो किनभने किनभने एडल्ट एडल्टै यहाँ रेडियल छ तर लार्भा बायोट्रिकल छ कि लार्भामा चाहिँ एडभान्स आइदिने क्या यसलाई भन्छ रेट्रो रेट्रोग्रेसिभ इभोल्युसन के रेट्रोग्रेसिभ इभोल्युसन भनेको इभल्युसनको के भन्छ अर्डरलाई चेन्ज गरिदिने के जसरी त्यो जसरी त्यो अर्डर छ नि मतलब त तपाईँको जुन अर्डर छ र साथीहरू तपाईँहरू बुझ्न सक्नुहुन्छ यहाँनिर मतलब त्यो रे लार्वा चाहिँ बायोलेट्रिकल सिमेट्रिक बायोलेक्ट्रिकली सिमेट्रिकल छ साथीहरू क्यान्डिएरबाट यो एउटा एक्सक्लिसिभ फिचर पनि बुझ्न सक्नुहुन्छ त्यसपछि दे हेभ अर्ग्यान सिस्टम लेभल अफ और बडी अर्ग्यान अर्ग्यान सिस्टम छ त्यही भएर त फाइलमको मतलब माथि राखिएको छ क्या बडी इज अनसेगमेन्टेड एन्ड हेरिज अप्सेन्ट टु डिस्टेन्स सर्फेस अफ द बडी एबोरल एभोरल एन्ड एबोरल टु डिस्टेन्स बडी सर्फेस हुन्छ एउटा ओरल इन हुन्छ एउटा एभोरल इन हुन्छ र एलिमेन्ट्री क्यानल इज कम्प्लिट ओरल इन भनेको मुखवाला के बुझ्न सक्नुहुन्छ एलिमेन्ट्री क्यानल इज कम्प्लिट स्टेट क्वाइल एक्सटेन्ड एन्ड माउथ अन ओरल सर्फेस एनएस ए बोरल सर्फेस डोर्सल एनएसिज युनिस युनिक अब साथीहरू म गाडीको लाइनमा भनेको भनिदिउँ यो ओरल भनेको माउथवाला भने ए बोरल भनेको पक्कै एनएसवाला होला त डोर्सल एनएस युनिक हुन्छ है डोर्सलतिर एन एनएस हुन्छ है बुझ्न सक्नुहुन्छ रेस्पिरेट्री अर्गेन्स आर गिल्स ब्राङ्की ट्युब फिट कोलेकल रेस्पिरेट्री ट्रिज एन्ड वर्षा रेस्पिरेट्री यसको ट्रिज हो र वर्षा याद गरिदिनु होला साथीहरू अर्ग्यान ब्लड बास्कुल सिस्टमी प्योरली डेभ्लेप एन्ड ओपन टाइप अब साथीहरू यहाँनिर म मार्क गर्छु है साथीहरू किनभने यसको कुरा म अलिकति सकेपछि भन्छु है त्यसपछि विथउट विथआट हार्ट एन्ड स्पिरेट्री पिगमेन्ट मतलब यो बुझ्न सक्नुहुन्छ यो लाइन नै इम्पोर्टेन्ट छ आई नम्बरवाला त्यसपछि लोकोमोसन अकर बाई ट्युब ट्युब फिट प्रेजेन्ट अन आर्म लोकोमोसन ट्युब विथ इन ट्युब बडी हुन्छ यसको एक्सपिरेट्री अर्गेन्स आर अब्सेन्ट दे आर इन्ट्रोसिलोमेट इन्ट्रोसिलोमेट एनिमल्स योमा पनि मार्क गर्छु त्यसपछि वाटर भास्कुलर सिस्टम आर एम्बुलेकुलर सिस्टम इट कन्सि इक्सटेन्सिभ ट्युब्स फिल्ड विथ अ वाटर फ्लुइड कन्टेनिङ बडी अर लिम्फ इट हेभ सिन फिडिङ लोकोमोसन मोसन डिस्पिरेसन एन्ड इस्किरेसन बुझ्न सक्नुहुन्छ साथीहरू यसकोमा मतलब जुन वाटर भास्कुलर सिस्टम अर एम्बुलेकुलर सिस्टम पनि त्यसलाई भनिन्छ यो वाटर भास्कुलर सिस्टम इज अर सोकल एम्बुलेकुलर सिस्टम र त्यो मतलब त्यो धेरै काम गरेको हुन्छ क्या यिनीहरूमा मतलब एक्सटेन्सिभ सिस्टम ट्युब्स फिल्ड विथ फिल्ड विथ वाटर कन्टेनिङ ब्लड अर लिम्फले भरेको हुन्छ क्या त्यो ट्युब ट्युबभित्र ट्युब बडी हुन्छ है साथीहरू त्यसको फोटो पनि म हेर आउनेछु इट हेल्प्स इन फिडिङ लोकोमेसन यो इत्यादि कुराहरूमा मद्दत गरिरहेको हुन्छ क्या बुझ्न सक्नुहुन्छ नर्भस सिस्टम इज प्रिरिमेटिभ विथ आउट ब्रेन बट सर्कम ओरल योमा पनि टिक्लाउँछु मिडियल नर्भ सेक्सेस आर सेपरेट विथआउट सेक्सुअल डे डाइमोमर्फिजम इज एक्सटर्नल डेभलपमेन्ट इज इन्डाइरेक्ट विथ लर्भा स्टेज अब साथीहरू जहाँ डे लाभाज त्यहाँ डेभलपमेन्ट के इन्डाइरेक्ट र त्यसपछि असेक्सुअल रिप्रोडक्सन अकर बाई रिजेनेरेसन अर लर्ड्स पार्ट अटोटोमी टू अब अटोटोमी भनेको के हुन्छ त्यो म पनि खुलाउने छु साथीहरू इक्जाम्पल स्टार फिस ब्रिटल स्टार सी सिर्चन सी कुकुम्बर सी लिली इत्यादि अब साथीहरू तपाईँहरू बुझ्न सक्नुहुन्छ कि यो आई नम्बरवालामा हियल नम्बरवालामा किन नम्बर ट्रिक टि टिक दिएछु कि यो के नम्बरमा किनभने साथीहरू यो आई नम्बरमा हेर्नुहोस् है आई नम्बरमा के भन्छ पुअरली डेभलप्ड बलर ब्लडर भास्कुलर पुयरली डेभलप्ड विथ हार्ट रिस्पिरेट्री पिगमेन्ट र अर्को नम्बरमा के छ यहाँ स्पिरेट्री सिस्टम आर अब छ होइन दे आर इन्ट्रोसोले मेटेनिमल्स छ त्यसपछि वाटर वाटर भास्कुलर अर एम्बुलेगुलर सिस्टम मतलब योमा मतलब तपाईँहरू अलिकति गर्ले हेर्नुहुन्छ मतलब ध्यान दिएर हेर्न सक्नुहुन्छ भने योमा मतलब अरू फाइलमहरूभन्दा मतलब बिलोको कुराहरू धेरै छ मतलब लेभल हुन्छ नि जुन अर्गनाइजेसनको त्यो मतलब मिलेन जस्तो छ क्या यहाँ बुझ्न सक्नुहुन्छ क्या तर तर यहाँ स्क्रेट्री सिस्टम यो कुराहरू भए पश्चात मतलब अब्सेन्ट भए पश्चात पनि मतलब धेरै कुराहरू यिनीहरूमा जसरी हेर्न सक्नुहुन्छ नर्भस सिस्टममा प्रिमेटिभ विथाउट ब्रेन हामीहरूलाई ब्रेन बन्ने सिफिलाइजेसन त्यहीँ सुरु भइसकेको थियो प्लाटीमा नै हेड बन्ने सुरु भइसकेको थियो होइन तर यहाँनिर मतलब त्यो कुराहरू पोयरली डेभलप छ क्या यहाँनिरमा हाम्रो कति राम्रो होइन यहाँनिर अर्थप्रालीमा त पुरा भास्ट भइसकेको छ तर यहाँनिर इकाइनो डरमाटामा मतलब फेरि बिलो भइसकेको छ पश्चात पनि यसलाई इकाइनो डरमाटा फाइलमलाई चाहिँ माथि राखिएको छ किन राखिएको छ त्यसको रिजन मेन रिजन हो कि किनीहरू के छ यिनीहरू छ यिनीहरू छ ड्युट्रोस्टम साथीहरू योभन्दा अगाडि जति पनि फाइलम हामी पढ्यो त्यो सबै के थियो प्रोटो प्रोटोएस्टम थियो मतलब अगाडि माउथ भन्ने के ब्लास्टोजेनेसिस को बेला तर तर यस फाइलामा के हुन्छ यस फाइलामा भर्टी बेटा जस्तै भइहाल्छ के हाम्रो कोडाटा जस्तै भइहाल्छ के पहिला के भन्छ पहिला एनस भन्छ अर्थात् ड्युट्रोएस्टोम त्यस कारणले द द मेन रिजन इज ड्याट द्याट्स वाइ क्यानेडर माटा इज केप्ड इन द एभ अफ एभ वेन डिभिजन अफ फाइलम द्याट्स वाइ साइन्टिस्ट किप्स दिस फाइलम टु ड्युटु डिस्ट ड्युट्रोएस्टोम है साथीहरू यो एउटा हिट क्वन बन्न सक्छ ड्युट्रेस्टम भएको कारण र ड्युट्रेस्टम भनेको मतलब ब्लास्टोजेनेसिस जेनेसिस अर्थात् त्यो <coughs> त्यो के भन्छ ब्लास्टो जेनेसिसको बेला के हुन्छ नि मतलब पहिला पहिला के बनिदिन्छ एनएस बनिदिन्छ माउथभन्दा बन माउथ बन्नुभन्दा अगाडि बन र साथीहरू के कन्सेप्ट क्लियर भयो होला भने आशा गर्दै अब साथीहरू हामी के भन्छ फाइनम इकानोटरमाटामा जान्छौँ र फाइनम इकानोटरमाटाको के छ डेभलपमेन्ट अफ इकानोडरमाटा इन्डाइरेक्ट हो किन किनभने लार्भा प्रिजेन्ट हुन्छ र यहाँनिर लार्भा इज एडभान्स देन एडल्ट हुन्छ किन एडल्ट हुन्छ किनभने लर्भा बायो इलेट्रिकली सिमेट्रिकल भइहाल्छ तर एडल्ट रेडियल सिमेट्रिकल भइहाल्छ र यहाँनिर के छ रेडियो रेट्रोग्रेसिभ इभोल्युसन यसलाई भन्न सकिन्छ र साथैहरू त्यसपछि योमा अटोटोमिसी गर्छ कसले स्टार फिसले अटोटोमिसी गर्छ विच इज अल्सो सिन इन लिजार्ड अटोटोमिक भनेको प्रक्रिया हो जुनमा जसरी टेल काटिदिन्छौँ नि हामी लिजार्डको अनि आफै भइहाल्छ त्यो प्रोसेसलाई अटोटोमी भनिन्छ त्यो बुझ्न ज्या साथीहरु त्यसपछि एरोस्टेटल्यान्डन जुन कि के हो मेस्टिगेट्री एपरेटर्स हो जुन कि हामी अगाडि भिडियोमा वर्णन गर्ने गर्नेछौँ साथीहरु अब त्यसपछि हामी साथीहरु फाइलम इकान्डरमाटा सुरु गरिदिन्छौँ फाइलम इकाइटरमाटा इकाइन्डोक भनेको स्पाइनी डम भनेको स्किन आटा भनेको ग्रुप साथीहरू त्यो क्लासिफिकेसन म तपाईँहरूलाई किन अगाडि भनिदिएको किनभने इजी भइहालोस् अलिकति कन्सेप्ट आइहालोस् क्या त्यो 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 कारणले नै है साथीहरू अब हामीहरू यहाँनिर बुझ्न सक्नुभयो होला इकाइनोकस भनेको स्पाइनी डम भनेको स्किन र आटा भनेको ग्रुप त्यो सबै मिलेर इकाइनो डर्माटा भनेको छ र स्पाइनी स्किन एनिमल त्यसपछि हेबिटेड स्कुलिब्ली मेराइन हुन्छ है साथीहरू जुन कि म अगाडि पनि भनिदिएको छु इन्भर्टिबेटमा यो मात्र एउटा फाइलम हो जुन स्प्लिब्ली मेराइन हुन्छ भिभिआई नोट गर्नु होला त्यसपछि हेबिटेड अल इकाइन डरमा आएर बेन्थिक बटम डुवेल्लर्स एनिमल्स बेन्थिक भनेको बटम डुवेल्लर है बीबाट बेन्थिक बीबाट बटम डु डुवेल्लर्स त्यसपछि अब बुझ्न सक्नुहुन्छ बटम भनेको यहाँ फोटो पनि छ त्यसरी एउटा सी भयो अनि त्यसको तलतिर के फेदमा पुऱ्यायो के त्यसपछि एक्सेप्ट सीको कुम्बर विच इज पेलाजिक सर्फेस स्विमर एनिमल इट बिलोंग्स टु क्लास हलोथो एडिया अब साथीहरू यहाँनिर एउटा एक्सेप्सन छ है सीको कुम्बर सबै इकाइनोडम के हुन्छ बेन्थिक हुन्छ तर एउटा मात्र पेलाजिक छ त्यो कुन सी कुकुम्बर जुन द्याट डेट लाइजिङ क्लास होलथ रेडिया अफ फाइलम इकाइनोडमबाट याद गर्न सक्नुहुन्छ साथीहरू त्यसपछि सिमेट्रीहरू छु लार्भा आर बायोटिकली सिमेट्रिकल बट एडल्ट आर रेडियली सिमेट्रिकल यहाँ एडल्ट भन्दा लार्भा बडी एडभान्स छ यस्तो मेटामोर्फोसिस रेट्रोग्रेसिभ मेटामोर्फोसिस भनिन्छ है साथीहरू मेटामोर्फोसिस भनेको के हुन्छ मेटामोर्फोसिस भनेको बडीमा फिजिकली केही चेन्ज आउने तर जेनेटिकली केही चेन्ज नहुने त्यसलाई भनिन्छ जसरी स्परमा पनि मेटामोर्फोसिस हुने गर्छ कि स्परमा पहिला टे टेल हुँदैन पछितिर टेल बनिदिन्छ क्या त्यसलाई भनिन्छ मेटामर्फोसिस के तर त्यहाँनिर जेनेटिकली केही चेन्ज भएको हुँदैन यस्तै योमा पनि जेनेटिकली चेन्ज केही हुँदैन तर के हुन्छ के हुन्छ त्यहाँनिर पछितिर के भइहाल्छ रेडियल सिमेट्रिकल भइहाल्छ एडल्ट इकाइनोडम्स र अगाडि के हुन्छ बायोलेक्ट्रिकली मतलब बायोलेक्ट्रिकली अलि एडभान्स कुरा हो क्या तर त्यो घटिदिन्छ कि त्यही भएर रेड्रोग्रेसी मेटामर्फोसिस भनिन्छ त्यसपछि अब हामी हेर्छौँ डेभलपमेन्ट पो पोरिफेराको पनि यहाँ कुरा छ साथीहरू पोरी पनि हामी हेर्छौँ त्यहाँनिर पनि के हुन्छ त्यहाँनिर पनि अलिकति के भन्छ रेटिट टाइपको नै कुरा छ साथीहरू जुन कि तपाईँ बुझ्न सक्नुहुन्छ अगाडिको भिडियोबाट पनि हेर्न सक्नुहुन्छ त्यसपछि डेभलपमेन्ट इन इकाइनोडरमा इकाइनोडर्समा हेर्न सक्नुहुन्छ इन्डाइरेक्ट छ सबै डाइरेक्ट हुन्छ फाइलम इकाइनोडर सबै इन्डाइरेक्ट हुन्छ सबै इन्डाइरेक्ट हुन्छ किनभने सबैमा के प्रिजेन्ट हुन्छ इन्डाइरेक्टली बुझ्न सक्नुहुन्छ सबैमा के प्रिजेन्ट हुन्छ सबैमा लार्बा प्रिजेन्ट हुन्छ मेटामोर्फिस भने एन्सर इ र मेटामोर्फिसिस कस्तो छ भने रेट्रोग्रोसी मेटामोर्फिसिस फाइनम इकन इकाइन र के को बेसिसमा डिभाइड गर्छ बडी फर्म पोजिसन र लार्बा फर्म तिनवटा याद गरिदिनुहोस् साथीहरू बडी फर्म बडीको फर्म फर्मेसनको र पोजिसनको र लार्भा पोजिसन लार्वाको पोजिसनको आधारमा यसलाई विभाजन गरिएको छ अब साथीहरू यसपछि अब हामी जान्छौँ केमा त्यसपछि अब हामीहरू जान्छौँ केही स्लिसिभ फ्युचरहरू छ जुन पढ्छौँ हामी साथीहरू हेड ब्रेन एन्ड हार्ट इज अब्सेन्ट यो माथि हेड पनि एब्सेन्ट हुन्छ ब्रेन पनि एब्सेन्ट हुन्छ र हार्ट पनि एब्सेन्ट हुन्छ द्याट्स वाइ अल्दो हेड ब्रेन अब्सेन्ट भए पश्चात पनि अल्दो इट किप इन द किप इन वाइ इन एभ फाइलम क्लासिफिकेसन इन एभ साइड बुझ्न सक्नुहुन्छ साथीहरू बुझ्न सक्नुहुन्छ यसको रिजन पनि म भनिदिएको छु साथीहरू भिडियोमा अगाडि नै र जम लेयर चाहिँ टिप्रो प्लास्टिक हो बडी प्लान चाहिँ ट्युब विथिन ट्युब बडी प्लान हो ट्युब विुथिन ट्युब बडी प्लान र ड्युट्रोस्टोम हो यो पनि एउटा ड्युट्रोस्टोम किन ड्यु ड्युट्रोस्टोम भनेको पहिला एलिमेन्ट्री क्यानलमा पहिला के, के बन्ने एनएफ बनिदिने पछि माउँछु भन्ने कि बडी फर्म्स बडी इज भेराइटी सेप्स एन्ड युजुअली अनसेगुमेन्टेड हुन्छ बडी अनसेगुमेन्टेड र क्लास एस्ट्रोडिया र साथीहरू योभन्दा अनसेगमेन्टेड हेरेपछि मलाई एउटा कुरा याद आयो जसरी हामी फाइलम मलुस्कामा पढ्यो कि कुनै पनि एनिमल्स सेगमेन्टेड छैन अर्थात् सब एनिमल्स अनसेगमेन्टेड छ एक्सेप्ट नियोपिलिया एसेप्ट नियोपलिया हुनेक्टिलिङ बिट्विन ह्विज एनिलिडा एन्ड मलुस्का जुन कि के हुन्छ सेगमेन्टेड हुन्छ जुन बुझ्न सक्नुहुन्छ याद गर्न सक्नुहुन्छ साथीहरू त्यसपछि एस्टेरिडियाको स्टार एस फिस ओफिडेडियाको ब्रिटल स्टार इकाइनोडियाको सी उर्चन होलथो रेडियाको सी कुकुम्बर र क्राइनोडियाको सी लिली और फिदर स्टार बुझ्न सक्नुहुन्छ है साथीहरू लिली क्राइनोडियाको र साथीहरू इक्जाम्पल इज भेरी भेरी इम्पोर्टेन्ट बडी सेप स्टार सेप हुन्छ स्टार फिस याद गरिदिनु होला ओफिडेडियाको बोडी सेप स्टार सेप्ड हुन्छ स्टार सेफ्ट स्टार सेफ्ट याद गर्दैन त्यसपछि इकाइनोडियाको डिस्क ग्लोबुलर सेफ्ड हुन्छ त्यसपछि हलोथुरेडियाको सिलिन्ड्रिकल अरू कुकुम्बर सेफ्ड हुन्छ होलो हलोथुरेडियाको त्यसपछि क्राइनोनिडियाको फ्लावर सेप्ट विथ स्टल्क हुन्छ फ्लावर सेफ्ड विथ स्टल्क अब साथीहरू बडीवाल हेर्छौँ हामीहरू बडीवाल भनेको बडीवाल कस्तो हुन्छ बडीवालमा इपिडर्मिस हुन्छ डर्मिस हुन्छ स्मूथ मसल हुन्छ स्लिमोकिपिथोल्युम हुन्छ सबभन्दा पहिला इपिडर्मिसहरू छ इपिडर्मिस कन्टेन्स पिडिसियरी पिडिसिलियरी भनेको त्यो चिम्टा जस्तो के हिँड्नमा मद्दत गर्ने के कन्टेन्ट का। क्यालकेरियस स्पाइन फर्म अफ द इस्कुक्जोस्कुलेटन अफ इकाइनोडर्मले बनेको हुन्छ इजो इक्जो एस्किलेटन त्यसपछि डर्मिसहरू डर्मिसमा के छ कन्टेन्ट क्यालकेरियस ओसिकल्स ओर प्लेटेस त्यसलाई इन्डोस्किलेटन भनिन्छ त्यसपछि स्मूथ मसल इन्भोलेन्ट्री पहिला अर्थोपोटादेखि सुरु भएको हो इन् इन्भेलेन्ट्री कहाँदेखि सुरु भएको छ इन्भेलेन्ट्री पहिला अर्थोपोडामा सुरु भएको छ र यहाँनिर पनि स्मुथ मसल कस्तो हुन्छ इन्भेलेन्ट्री टाइपको हुन्छ इन्भेलेन्ट्री भनेको हाम्रो इच्छाअनुसार मोबिलिटी नगराउन सक्ने क्या मोबिलिटी अर्थात् त्यसलाई हलाउन डुलाउन नसक्ने जसरी हाम्रो हार्टमा जसरी इन्भोलेन्ट्री हुन्छ नि मतलब हाम्रो इच्छाअनुसार त्यसलाई हलाउन डुलाउन नसक्ने के त्यसपछि सि भोलेन्ट्री भनेको हाम्रो इच्छाअनुसार के त्यसपछि सिलोमे कि पिथेलियम किनभने ट्रुसुलम इन्टरसेलोम छ यहाँ सिलोमेक पिथिलियम हुन्छ किनभने त्यहाँनिर ट्रुसेलम छ तर त्यो के छ साइजो सिलम छैन इन्टेरोसिलम छ त्यो पनि याद गर्न सक्यो इट इज अल्सो वान अफ द मेन फ्याक्ट टु क्यु द क्यानेडरमा डाइन एभ साइड क्लासिफिकेसन गर्ने बेला त्यसपछि ट्रुसेलामहरू जो साइजोसिलम हुन्छ एउटा इन्टरसिलम हुन्छ आउट प्याकेजिङ अफ आर्केन्टेरियन पिरिमिटिभ गटबाट बनेको हुन्छ यो इन्टेरोबाट बुझ्न सक्नुहुन्छ कि केही कुरा होला जुन कि इन्टेस्टाइनसँग बिलङ गरिरहला र साइजो हुन्छ र यो दुवैको कुरा पनि म अगाडि नै तपाईँहरूलाई डिटेल गरिदिएछु फाइन फाइनम अर्थोपोडामा र इकाइनो डममा चाहे इन्डोडर्म हो चाहे इक्टोडम चाहे मेजो इन ओरिजिन मतलब इक्टो चाहे इकाइनो डर्म इन्डोडम कि चाहे इन्डोर इन्डो डर्म होस् या इक्टोडम सबै कुन हुन्छ मेजोडर्मल ओरिजिन हुन्छ इकाइनो डर्मलना बुझ्न सक्नुहुन्छ साथीहरू त्यसपछि अब हामी जान्छौँ प्लाटी निमाटी एनिलिडा सबैमा बडी सेगमेन्टेड हुन्छ है त्यसपछि इनसिफालापोडा सेपिया अक्टोपस नाउटिलस इनर सेल इज इन इन्सिफालापोडा सेपिया अक्टोपस नाउटिलस मतलब हामी स अब देख्नु हेर्नुहोस् है अक्टोपसमा कस्तो हुन्छ सेल इज अब्सेन्ट हुन्छ होइन नाओ टेलसमा आउटर सेल इज फाउन्ड हुन्छ होइन त्यसपछि यो कुराको डिस्कसनमा म लुस्काको फाइनलमा पनि भनिदिएको छु साथीहरू कि कस्तो कस्तो हुन्छ सिफालापोडा सेपिया अक्टोपसमा सबैमा सिफालापोडामा अब्स अप्सिन्ट हुन्छ र योमा के चाहिँ आउटर छ चा भने अक्टो सिफालापोडामा सेपियामा कस्तो हुन्छ इनर हुन्छ बुझिदिनु होला त्यस्तै मुलुस्का आई आई प्रेजेन्ट अभर स्टल्क त्यसलाई के भन्छ ओमाटो फोर भनिन्छ है यो मुलुस्काको फाइनलको कुरो हो बुझ्न सक्नु र रेरियम कस्तो हुन्छ केमोरी हुन्छ डिटेक्ट केमिकल नेचर अफ वाटर र ओमेटोफोर भनेको आइएसडल क्याल त्य त्यसपछि यहाँनिर हेर्छौँ हामी क्लास पिडिएस पिडी के छ पिडिसेलियरी र स्पाइन्स स्पाइन्स र आर्मको बारेमा र यहाँ लार्भाको नामहरू पनि दिएको छ सबै क्लासको जुन तपाईँ हेर्न सक्नुहुन्छ साथीहरू सबभन्दा पहिला एस्टोरेडिया एस्टार सिसमा पिडिसिएल कस्तो हुन्छ प्रिजेन्ट हुन्छ स्पाइन पनि प्रिजेन्ट हुन्छ यो प्लस साइनको

र डिप्ल्योरिया भनेको हाइपोटेटिकल एन्सेस्टर अफ लर्भा अफ इकाइनोटरमाटा हेमिकोडाटा एन्ड कोडाटा यो एस्टुररियाको डिप्लेरिया लर्भालाई के भनिन्छ हाइपोटेटिकल एन्सेस्टर लर्भा अफ इकाइनोटरमाटा हेमिकोडाटा एन्ड कोडाटा मतलब मानिएको छ हाइपोथेथेसिस भन्छ नि त्यस्तो क्या डिप डाइ डाइप्ल्युरिपिलोरियालाई मानेको छ कसको एन्सेस्टर लर्भा इकाइनोडरमाटाको हेमिकोडाटाको र कोडाटाको त्यसपछि अब हामी हेर्छौँ फाइल क्लास इकाइनोरिया इक्जाम्पल सिउट्छन् र पिडिसियरली प्रिजेन्ट हुन्छ स्पाइन प्रिजेन्ट हुन्छ एनएस एब्सेन्ट भइदिन्छ इकाइनोप्लुटस र प्लुटस इकाइनोप्ल्युटस र अप्लुटस याद गर्न सक्नुहुन्छ यीबाट यीबाट यो बामा पनि ओबाट छ भने ओफिप्ल्युटस छ प्लुटस लाग लगाइदिएछ ला मात्र र एस्ट रेडियाको याद गर्नु है बाइपिनेरिया हरेडियाको सि सीको कुम्बर योमा तिनटै एब्सेन्ट हुन्छ है पिडिसियली पनि एब्सेन्ट हुन्छ र के भन्छ स्पाइन पनि प्रिजेन्ट अब्सेन्ट हुन्छ है तिनटै अब्सेन्ट हुन्छ है साथीहरू सरी हेर्न सक्नुहुन्छ होलोथोरिडिया सिकु गुम्बरको तिनटै एब्सेन्ट हुन्छ तपाईँ काँक्रो जस्तो बुझ्न सक्नुहुन्छ है काँक्रो जस्तो सिकु कुम्बर होलोथोरेडियामा तिनटै एब्सेन्ट हुन्छ पिडिसियरी पनि एब्सेन्ट हुन्छ स्पाइन पनि प्रिजेन्ट हुन्छ र एनएस पनि प्रेजेन्ट हुन्छ यसको इक्जाम्पल हो औरिया औरिकुलेरिया र क्यारियो क्यारानुडियाको सी हो र योमा पिडिसियरी अब्सेन्ट हुन्छ स्पाइन अब्सेंट हो एन एस के एन एस के प्रेजेन्ट हो प्लस इजांपल इसको इक्जापल लर्भा को नाम हेन ना सकूल डुलू डुलोनोरिया पिन, क्रोनोइड पिंटाक्रोनोइ क्रोनोइड याद करीबीआई तेजी एपेन्डेजेस पे पेकेलर ट्यूब ट्यूबफिट पोडि इन्क्लूडेड एस एस एसुएटेड इन वाटर भास्कुलर सिस्टम एसोकेट एम्बुलेकलर सिस्टम बुझ्न सक्नुहुन्छ है साथीहरू एम्बुलेटर सिस्टम इज अल्सो नोन एज वाटर भास्कुलर सिस्टम अब साथीहरू अब हामी जान्छौँ ट्युब विथिन ट्युबवारी क्यानाडाबाट कन्सर्ड विथ लोको मोसनको लागि पनि हुन्छ यो त्यसपछि रेस्पिरेसनको लागि पनि हुन्छ क्याप्चरिङ प्रेको लागि पनि हुन्छ त्यसरी अल अल गर्छु है साथीहरू ट्युब विथ इन ट्युबबारी त्यसपछि हामीहरू अब यहाँनिर ट्युबको फोटो हेर्न सक्छौँ साथीहरू कसरी मेडो फ्राइट मेडो फ्राइट हुन्छ त्यसपछि यहाँ लेटरल क्यानल सिस्टम हुन्छ ट्युब फिट हुन्छ सक्कर हुन्छ रेडियल क्यानल हुन्छ एम्बुलेकरल रिङ हुन्छ यहाँ त्यसपछि ट्राइड ट्राइडमेन्स बडी प्रोड्युस फेगोसाइटिक सेल एमओ ट्राइडमेन्स बडी यो पनि एउटा हिट कुचन सक्छ जसले फेरो फेगोसाइटिक सेल प्रोड्युस गर्न सक्छ अब पानीको अर्डर हेर्न सक्नुहुन्छ जुन कि पोरिफेरामा पनि पोरिफेरामा तपाईँ हेर्न सक्नुभयो होला कि कस्तो कस्तो मतलब अर्डर हुन्छ क्या पहिला कहाँबाट कहाँ कहाँबाट कहाँ जान्छ होइन ओस्टिया हुन्छ त्यसपछि मतलब धेरै जस्तो बिचमा के के हुन्छ त्यसपछि ओस्कुलम हुन्छ लास्टमा त्यस्तै बुझ्न सक्नुहुन्छ त्यस्तै यहाँ पनि पानीको अर्डर छ क्या अर्डर के छ मेरोफोराइट त्यसपछि स्टोन क्यानल त्यसपछि एम्बुलेकर रिङ भेसल त्यसपछि रेडियन क्यानल त्यसपछि लेटर क्यानल त्यसपछि ट्युब फिट ट्युब फिड यहाँ बुझ्न सक्नुहुन्छ त्यसपछि र यसको काम के हो क्याप्चरिङ अफ प्रे पनि गर्छ लोकोमेसन पनि गर्छ र रेस्पिरेसन पनि गर्छ त्यसपछि साथीहरू वाटर भास्कुलर सिस्टम सर्कुलेसनसँग रिलेटेड छ र पानी मा मा यसमा के हुन्छ पानीमा सेक्रेट हुन्छ के हुन्छ सर्कुलेट हुन्छ र साथीहरू यहाँनिर एउटा हिट क्वेसन बन्न सक्छ साथीहरू के अब हामीहरू वाटर भास्कुलर सिस्टम केमा हार्यो क्यानोटरमा तर वाटर क्यानल सिस्टम केमा हुन्छ फाइलम पोरिफेरामा अर्थात् स्पोन्ज भनेर त्यो पनि फाइनलमै चिनिन्छ साथीहरू द्याट इज वान अफ द हिट क्वेसन अब त्यसपछि हामी डाइजेस्टिभ सिस्टम हेर्छौँ एलिमेन्ट्री क्यानल इज कम्प्लिट हुन्छ यसमा एलिमेन्ट्री क्यानल कम्प्लिट हुन्छ तर सेप्ट ओफिडेडियाको ब्रिटल स्टारमा इन्कम्प्लिट एलिमेन्ट्री क्यानल हुन्छ साथीहरू ओफिडेडियाको चाहिँ ब्रिटल स्टारमा यहाँनिर हेर्न सक्नुहुन्छ ओफिडेडियाको ब्रिटल स्टारमा इन्कम्प्लिट एलिमेन्ट्री क्यानल हुन्छ माउथ एन्ड एनस इन अपोजिट <coughs> स... सर्फेस हुन्छ ओरल सर्फेसमा माउथ एबोरल सर्फेसमा एनस हुन्छ त्यसपछि एरोस्टेटल ल्यान्टन ओन्ली फाउन्ड इन सिउरिचन क्लास इकाइनोडिया र मास्टिकेट्री अपरेटस हो पाँचवटा क्याल्सियम कार्बोनेटले बनेको हुन्छ कुन एरोस्टेटल ल्यान्टन मास्टिक मास्टिकेट्री के एपेरेटस हो र त्यसपछि स्किरेट्री सिस्टम नो स्पेसलाइज स्किरेट्री अर्ग्यान स्किरेसन थ्रु जेनरल बडी सर्फेस विथ द हेल्प अफ वाटर भास्कुलर सिस्टम बुझ्न सक्नुहुन्छ त्यसपछि नर्भस सिस्टम ब्रेन इज अब्सेन्ट त्यसपछि रिस्पिरेट्री रिसेप्टर स्टेटोसिस्ट भनेको ब्यालेन्सिङ गर्ने टेन्टिकल्स भनेको सी कुकुम्बरमा एराउन्ड माउथ मान्छेमा स्टेटिस्ट अर्ग्यान कुन हो त ते त्यसलाई इयर बुझ्न सक्नुहुन्छ इयर इन म्यान त्यसपछि अब हामी टेन टेकर्सहरू छौँ सिकेको उम्मरमा एराउन्ड माउथ हुन्छ टेक्टाइल रिसेप्टरको लागि हुन्छ थिग्मो रिसेप्टर भनिन्छ त्यसलाई स्टारफिसको आममा आमको टिपमा पनि के हुन्छ आमको टिप टिपमा पनि यो थिग्मो रिसेप्टर हुन्छ र थिग्मो रिसेप्टर भनेको टचलाई के भन्छ बुझाउने गर्छ र, बुजा। र आई भनेको फोटो रिसेप्टर हुन्छ आई फोटो भनेको सेक्सेस सेपरेट बट नो वेल मार्क सेक्सुअल डाइफर्मिया सेक्रेस सेपरेट हुन्छ तर वेल मार्क <Sess> मतलब सेक्सुअल डाइफोन डाइमोर्फिजम राम्रो भएको हुँदैन कपुलेसन नो कपुलेसन फर्टिलाइजेसन इक्स फर्टिलाइजेसन एक्सटर्नल र डेभलपमेन्ट ओन्ली इन्डाइरेक्ट र सब सबै लर्वा चाहिँ बायोलेट्रिकल सिमेट्रिकल र सिलिरेटेड हुन्छ जुनमा मोबुलिटी मद्दत गर्छ सिलिएटेड मोबिलिटीमा मद्दत गर्छ सबै लर्वा के छ बायोलेट्रिकली सिमेट्रिकल र सिलिलेटेड हुन्छ र सिलिएटेड इज रस्व फोर मोबिलिटी सर्कुलेटरी सिस्टम है जो साथी सर्कुलेटरी सिस्टम ओपन टाइप हो नो रिस्पिरेटरी पिगमेंट इसमें होते हैं हार्ट इज एबसेट हेमल सिस्टम, प्री हेमल सिस्टम, और प्री वाटर वर्कुलेटर सिस्टम में पानी सर्कुलेट होने हेमल सिस्टम वाटर वर्कुलेटर सिस्टम में कै सर्कुलेट होने मानिसहरू क्लासिफिकेसन यसको हेर्न सक्छु अन द बेसिस अफ पोजिसन अफ मेड्रोफोराइट लार्भर फर्म्स एन्ड मोड अफ रि रेस्पिरेसन बडी फर्म्स यस्तो हेर्न सक्नुहुन्छ साथीहरू यसमा याद गर्न सक्नुहुन्छ मेन मेन कुराहरू अन द बेसिस अफ पोजिसन अफ मेड्रोफोराइट बडी फर्महरू याद गऱ्यो भने र अन द बेसिस मोड अफ रेस्पिरेसन पनि इम्पोर्टेन्ट हो त्यसपछि रेस्पिरेसन ट्युब ट्युब फिट टिपिकल टु अल इकानोडरमा अर्थात् ट्युब फिट सबै इकानोडर माठामा सबै क्यानोडर क्लासको जन्तुहरूमा लागु हुन्छ यो रिस्पिरेसनवाला कुरा त्यसपछि स्टार फिस हेर्छु रिस्पिरेसन बाई ट्युब फिट एन्ड डर्मल ब्राङ्किया और गिल्स ओर प्यापिली हेर्न सक्छौँ त्यसपछि ब्रिटल स्टार रिस्पिरेसन ट्युब ट्युब फिट बुर्सल सिट इटिसी यो ब्रिटल स्टारमा हुन्छ है र तर सबैको डाइरेक्टली क्या इन्डाइरेक्टली ट्युब फिटसँग नै एसोटेड हुन्छ कि त्यसैले टिपिकल दिएको छ साथीहरू यहाँनिर त्यसपछि अब हामी हेर्छौँ सियुटमा इकाइनोडिया क्लासको इन्स्पिरेसन ट्युबिट ट्युब अडी सेट टु गिल्स फाउन्ड एराउन्ड द माउथ क्याल प्रोटोएस्टोमियल गिल पेरिएस्टोमियल माउथको अगल बगल के माउथको के अगल बगल अगल बगल हामी जुन केमा हेऱ्यौँ केमा हेऱ्यौँ हामी जुन अर्थमा हेऱ्यौँ यस्तो कुरा है पेरि प्रोटोएस्टोमियम र पेरिएस्टोमिय त्यस्तै पेरि पेरिएस्टोमियल गिल्स हुन्छ केमा सिओममा त्यही सिकुकुम्बर ट्युबिट ट्युब फिट प्लस कोलेकल रेस्पिरेटरी ट्री पनि हुन्छ केमा सिकु गुम्बरमा रेस्पिरेसनको लागि र सिलेली ओन्ली ट्युब फिटमा मात्र सिलेली ट्यु फिटमा मात्र हुन्छ अब साथीहरू यहाँनिर हामी लास्ट पेज पेजमा आइसकेको छौँ साथीहरू लास्ट पेज पेजमा अब हामी हेर्छौँ यहाँ याद गर्नाले ए ओए याद गर्न सक्नुहुन्छ इकानड्रेड रमाडाको के बेसिसमा क्लासिफाई गरेको छु अन्त बेसिस पोजिसनमा मेडो फो राइट र रेस्पिरेटिभ अर्ग्यानहरूको बारेमा बेसिसमा पनि क्लासिफाई गरिएको छ त्यो बुझ्न सक्नुहुन्छ इकानड्रोड रमाणा चाहिँ पाँचवटा क्लासमा छ इकान रमाडा केमा छ पाँचवटा क्लासमा छ बुझ्न सक्नुहुन्छ है साथीहरू र त्यसपछि हामीहरु सुरुमा पनि के पढेको थियो सुरुमा साथीहरू हामी सुरुमा के पढेको थियौँ फाइलम प्रोटो जो अब पढेको थियौँ है त्योमा के हुन्छ पाँचवटा क्लास नै हुन्छ क्या फाइलमको सुरुमा पनि के र यहाँनिर लास्टमा पनि पाँचैवटा क्लास छ क्या मतलब यो संसारमा जुन पनि कुरा जसले सुरु हुन्छ नि त्यसले बेसिकली अन्त पनि त्यसैले भइरहेको हुन्छ क्या त्यही भएर तपाईँ बुझ्न सक्नुहुन्छ क्या यहाँनिर लास्टमा पनि के छ पाँचवटा क्लास र यो पाँचवटा क्लास दुर्किमा तपाईँलाई याद गर्नको लागि पनि एउटा अब यो यस्तो याद हुन्छ भने तपाईँलाई दुबईको याद भइहाल्छ कि दुबई कतिवटा क्लासमा डिभाइड गरेको छ फालिम प्रोटोजोवा पनि र फाइलम इकाइनोडिबाट पनि र पहिला सबैभन्दा पहिला हेर्छौँ हामी एस्टोरेडिया एस्टोरेडिया त्यसपछि ओफिडेडिया त्यसपछि इकाइनोडिया त्यसपछि हलोथोरेडिया त्यसपछि क्राइनोडिया त्यसपछि अब हामी जान्छौँ बडी चाहिँ स्टार सेप्ड हुन्छ यसको एस्टोरेडियाको र र मेड्रोफ इज एभोरल मेड्रोफोराइड इज एभरल हुन्छ लार्भा इज लार्वा बाई पिलम बाई पियम और बायपेुरा बाईपेलुरा रेस्पिरेशन ट्यूब ट्यूबिथ इन ट्यूब बॉडी ट्यूब ट्यूबिथ इन ट्यूब फिट डॉर्मल गिल्स ब्रांकियल गिल्स और रे रेपिली सब रेस्पिरेशन को लगी हो साथी पे मटोरिया को नहीं सी दी तो तो रहूँ जिसकी क्लास एस्टोरस अर्थ स्टार फिश सी स्टार पेंगटारिश इन्टारिस भनेको सिपेन्टागोन पेन्टासेरस भनेको आर्म्स प्रिजेन्ट हुन्छ पिडिसिरली प्रिजेन्ट हुन्छ स्पाइन प्रिजेन्ट हुन्छ तिनटै प्रिजेन्ट हुन्छ फिड्स अपन कार्निङ ब्रस फिड्स अपन मुलुस्कनहरूमा फिड फिड गरिरहेको हुन्छ क्या त्यसपछि त्यसपछि ओफिरिडियाको हेर्छु ओफियो भनेको स्नेक र आइडिया भनेको ओडिया भनेको टेल ओफिरिडिया भनेको बुझ्न सक्नुहुन्छ यसरी स्नेक जस्तो टेल त्यसपछि आम् भनेको आम आम को स्टील आम को टर्मिनल इंड में सर्प को जस्त पुच्छर जस्तु होता क्लास को नाम ओफिडिडिया भाई और साथी यहाँ ग्रेट ग्रेट रिजन सके क्लास ओफुर को नाम ओफुरडिया क्या क्या ओफिओ बने के स्नेक रिने ट यूडोडि ते भर मतलब ते आम को टर्मिनल इंड तर ते सर्प जस्तों पुछर हो रहा इस ओफिडिडिया क्लास में रखे मेड्रोफ्राइट इज ओरल तेस पीछे ओफिप्लिटिस आरअ लर्फा ओफिप्लिटस याद कर सकून तेस पीछे रिस्पिरेशन बाई ट्यूबिथ इन ट्यूब बडी प्रिजेन्स बोर्स सिलिटिया में हो बोर्सलिट तेजी आर्म्स प्रिजेन्ट होली एब्सेंट हो स्पाइन प्रिजेन्ट हो क्लास ऑफिस्टि सरी इजापल ऑफिस्टिया ब्रिटल स्टार याद कर सकूस साथी अब हम जो क्लास इकाइनोडिया में बडी फम्स ग्लोबर और डिस्क सेप रेड्रोफराइटी एबोरल लार्वाइ इज इकाइ इकाइनोपिलिटस र स्प्रेसन ट्युब ट्युब प्रोटोस्टेमियल गिज र आर्म्स अप्सियन प्रिडिसियली अप्सन प्रिडिसियली प्रिजेन्ट हुन्छ है साथीहरू उयोमा इकाइनोडियामा र स्पाइन्स साइन्स के हुन्छ प्रिजेन्ट र एरोस्टेटल ल्यान्टन यो क्लासमा पढ्छ जुन कि मेस्टिगेटरी एपेराइटस हो इट इज अल्सो वान अफ द हिट क्वेसन है इकाइनोडियामा के हुन्छ एरोस्टेटल ल्यान्टन हुन्छ त्यसपछि इक्जाम्पल इकाइनोकस सिउट्छन् इकाइनोकार्डियम हार्ट उड्छन् र साथीहरू होलोथोरिडिया अब जान्छौँ बडी फर्म सिलिन्ड्रिकल हुन्छ र बडी बडी फर्म्स सिलिन्ड्रिकल अरू कुकुम्बर जस्तो हुन्छ यसमा र मेड्रोफोराइट इज ओरल लार्बाइज अरुकुलेरिया र रिस्पिरेसन ट्युब ट्युबकोलेकल कुल, रिस्पिरेसन र यहाँ ट्री पनि हुन्छ है प्रिजेन्ट रेस्पिरेसनको लागि आर्म्स अब्सेन्ट प्रिरिसरी अब्सेन्ट स्पाइन अब्सेन्ट बुझ्न सक्नुहुन्छ साथीहरू यहाँनिर आर्म्स बुझ्नु होला है भिडियोमा अगाडि मसँग एनएस भनिएको थियो त्यही भएर यहाँ आर्म्स बुझिदिनु होला है यहाँनिर डिभिजनको बेला के बुझिदिनु होला आर्म्स बुझिदिनु होला के बुझिदिनु होला आर्म्स बुझि बुझिदिनु होला त्यसको लागि माफी चाहन्छु साथीहरू यहाँनिर आर्म्स बुझिदिनु बुझिदिनु होला त्यसपछि अब हामी जान्छौँ पिटिसिएल यहाँ इक्जाम्पल हेर्छौँ है कसको हेलोथोरिडियाको इक्जाम्पल हेर्छौँ सि कुकुम्बर र कुकुमेरिया त्यसपछि हामी कराइनोडियाको हेर्छौँ क्यानाडि कराइनोडियामा के छ लास्ट क्लास हो फाइलम इकाइनोडरमा र हामी त्यहाँ हेर्छौँ एस्टाइल्क भएको फर एटेचमेन्ट एन्ड केको लागि सब सब सेटमबाट एटेचमेन्टको लागि त्यहाँ एस्टालक हुन्छ क्राइनोरियामा सिलिड एन्ट्री हुन्छ अर्थात् बडी हिडुल नगर्ने एकै ठाउँमा बस्ने के सेसाइल र मेड्रो इज अब्सेन्ट हुन्छ रेस्पिरेसन ओन्ली ओन्ली के हुन्छ बाई ट्यु फिट हुन्छ लर्बाको नाम डोलोने एरिया हो एन्ड पिङ्टा कोलोनोइड हो लेटरली ए आर्म्स लेटरली हुन्छ प्रिजेन्ट प्रिसियली प्रिजेन्ट प्रिटिसरी अब्सेन्ट हुन्छ है कुनमा क्राइन र स्पाइन्स चाहिँ अब्सेन्ट हुन्छ इक्जाम्पल एन्टिडोन सि सिलिली र फिदर रे स्टार बुझ्न सक्नुहुन्छ साथीहरू यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा हेर्न सक्नुहुन्छ आर्म्स प्रिजेन्ट प्रिजेन्ट मतलब अब्सेन्ट अब्सेन्ट प्रिजेन्ट अब साथीहरू यो बुझ्न सक्नुहुन्छ आर्म प्रिटिसरी र स्पाइन पनि सोध्न सक्छ सबै क्लासको जुन कि याद गर्न सक्नुहुन्छ तपाईँ हेर्न सक्नुहुन्छ है कुनमा प्रिजेन्ट छ कुनमा अब्सेन्ट छ त्यो बुझ्न सक्नुहुन्छ र साथीहरू आजको भिडियो भनेको थिएँ अलमोस्ट थर्टी मिनटको सक्छ र थर्टी मिनटभन्दा पनि धेरै भइसकेछ यति भन्दै आजको भिडियो अब यहीँनिर समाप्त गर्न चाहन्छु साथीहरू भिडियो चाहिँ स्क्रिन गर्नु होला यो यो ड्याट पेज इज वान अफ द मोस्ट इम्पोर्टेन्ट पेज है साथीहरू बुझ्न सक्नुहुन्छ है साथीहरू र यति भन्दै साथीहरू आजको भिडियोबाट यहीँ बिदा लिन चाहन्छु साथीहरू र भिडियोलाई सकेसम्म सेयर गर्नुहोला आफ्नो साथीहरूसँग र यति भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू र बाई बाई साथीहरू टेक केयर र भिडियो हेर्दै बस्नु साथीहरू बाई बाई